नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गतको तेस्रो पाठ मानव ग्रन्थि प्रणालीको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ तलका प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न क, रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने हर्मोन कुन हो? सही उत्तर हो इन्सुलिन। प्रश्न ख, कुन हर्मोनले फल पकाउने कार्य गर्छ? सही उत्तर हो इथाइलिन। प्रश्न ग, प्रश्न गमा भनेको छ एपिकल डोमिनेन्स कुन हर्मोनले गर्दा हुन्छ? सही उत्तर हो अक्जिन। प्रश्न घ, मुख्य ग्रन्थि कुन ग्रन्थिलाई भनिन्छ? सही उत्तर हो पिट्युटरी ग्रन्थि। प्रश्न ङ, प्रश्न ङमा सोधेको छ पुरुषत्वको विकास तथा नियन्त्रण गर्ने हर्मोन कुन हो? सही उत्तर हो टेस्टोस्टेरोन हर्मोन। प्रश्न च, फल पाक्ने र पुराना पातहरू झर्ने क्रिया कुन हर्मोनसँग सम्बन्धित छ? सही उत्तर हो इथाइलिन। यस प्रकार हामीले प्रश्न 1 मा रहेका सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। भिडियोलाई लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिले भने हेरौं प्रश्न 2। प्रश्न 2 मा भनेको छ कारण दिनुहोस्। कारण लेख्नको लागि हामीलाई 5 वटा प्रश्नहरू दिएको छ। यिनीहरूको कारण कर्मैसँग छलफल गरौं। प्रश्न क, प्याङ्क्रियाजलाई मिश्रित ग्रन्थि भनिन्छ। उत्तर, प्याङ्क्रियाजले प्याङ्क्रियाटिक रस साथै इन्सुलिन र ग्लुकागन हर्मोनहरू उत्पादन गर्ने हुनाले यसलाई मिश्रित ग्रन्थि भनिन्छ। प्रश्न ख, पिट्युटरी ग्रन्थिलाई मुख्य ग्रन्थि भनिन्छ। उत्तर, यसले अरू सबै ग्रन्थिको कार्य संयोजन र नियन्त्रण गर्ने हुनाले यसलाई मुख्य ग्रन्थि भनिन्छ। प्रश्न ग, प्रश्न गमा सोधेको छ हर्मोनलाई रासायनिक संवाददाता भनिन्छ। उत्तर, हर्मोनले शरीरका कोष र अन्य ग्रन्थिहरूको कार्यलाई उत्तेजित पार्छन्। हर्मोन नलीविहीन ग्रन्थिबाट उत्पादन हुन्छन् तर यिनको कार्यक्षेत्र शरीरका अन्य भागहरू हुन्छन्। त्यसैले हर्मोनलाई रासायनिक संवाददाता भनिन्छ। प्रश्न घ, ग्लुकागोन र इन्सुलिनले एक अर्का विरुद्ध कार्य गर्छन्। उत्तर, इन्सुलिनले रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्छ भने ग्लुकागोनले रगतमा ग्लुकोजको मात्रा बढाउँछ। यस प्रकार ग्लुकागोन र इन्सुलिनले एक अर्का विरुद्ध कार्य गर्छन्। प्रश्न ङ, प्रश्न ङमा दिएको छ इन्जाइमलाई जैविक उत्प्रेरक भनिन्छ। उत्तर, इन्जाइमले शरीरका कोषहरू र अन्य ग्रन्थिको कामलाई उत्तेजित गर्ने भएकाले जैविक उत्प्रेरक भनिन्छ। यस प्रकार हामीले प्रश्न 2 का कारण लेख्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। यी कुनै पनि प्रश्नहरूको उत्तरमा समस्या रहेमा तल कमेन्ट गरेर सोध्नुहोला अथवा आफ्नो शिक्षकसँग वा साथीहरूसँग छलफल गर्नुहोला। अहिले भने हेरौं प्रश्न 3। प्रश्न 3 मा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि हामीलाई 3 वटा प्रश्नहरू दिएको छ। प्रश्न क, प्रश्न कमा दिएको छ नलीयुक्त र नलीविहीन ग्रन्थि। नलीयुक्त र नलीविहीन ग्रन्थिमा निम्न अनुसार फरक छ। एकातर्फ नलीयुक्त ग्रन्थि, अर्कोतर्फ नलीविहीन ग्रन्थि। नलीयुक्त ग्रन्थिबाट निस्कने रस छुट्टै नली हुँदै सम्बन्धित स्थानमा पुग्ने गर्दछ। नलीविहीन ग्रन्थिले स्राव गर्ने रस रगतमा मिसी रक्तनली हुँदै विभिन्न भागमा पुग्छ। नलीयुक्त ग्रन्थिका उदाहरण पसिना ग्रन्थि, रियाल ग्रन्थि, अश्रु ग्रन्थि आदि हुन्। नलीविहीन ग्रन्थि पिट्युटरी ग्रन्थि, थाइरोइड ग्रन्थि, प्याराथाइरोइड ग्रन्थि, एड्रिनल ग्रन्थि आदि हुन्। यस प्रकार हामी नलीयुक्त ग्रन्थि र नलीविहीन ग्रन्थिको बीचमा फरक लेख्यौं। अब हेरौं प्रश्न ख। प्रश्न खमा दिएको छ साइटोकाइनिन र अक्जिन। साइटोकाइनिन र अक्जिनमा निम्न अनुसार फरक छ। एकातर्फ साइटोकाइनिन, अर्कोतर्फ लेखौं अक्जिन। साइटोकाइनिन, साइटोकाइनिन हर्मोन जराको टुप्पो, इम्ब्रियो र फलमा पाइन्छ। अक्जिन हर्मोन डाँठको टुप्पामा पाइन्छ। यी हर्मोनहरूले बिरुवाको वृद्धि विकासमा मद्दत गर्छन्। यसले बिरुवाका डाँठको टुप्पोलाई प्रकाशतिर वृद्धि हुन सहयोग गर्छ। यस प्रकार हामी साइटोकाइनिन र अक्जिनको बीचमा फरक लेख्यौं। अब अन्तिम फरकको रूपमा लेख्नको लागि दिएको छ पाराथाइरोइड र थाइरोइड ग्रन्थि। पाराथाइरोइड र थाइरोइड ग्रन्थिको बीचमा निम्न अनुसार फरक छ। पाराथाइरोइड ग्रन्थि एकातर्फ लेखौं, अर्कोतर्फ लेखौं थाइरोइड ग्रन्थि।
प्याराथाइरोइड ग्रन्थि थाइरोइड ग्रन्थिको पछाडि रहेको हुन्छ। थाइरोइड ग्रन्थि घाँटीमा श्वास नलीको दायाँ र बायाँ रहेको हुन्छ। यसले प्याराथाइरोइड हर्मोन उत्पादन गर्दछ। यसले थाइरोक्सिन, ट्राइआयोडोथाइरोनिन र क्याल्सिटोनिन हर्मोन उत्पादन गर्छ। यसले रगत र हाडमा क्याल्सियम आदान प्रदान गर्छ। यसले शारीरिक वृद्धि विकासमा सहयोग गर्छ। यस प्रकार पाराथाइरोइड ग्रन्थि र थाइरोइड ग्रन्थिको बीचमा फरक लेख्यौं। यससँगै हामीले प्रश्न 3 लाई सल्भ गरेका छौं। अब हेरौं प्रश्न 4। प्रश्न 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, ग्रन्थि भनेको के हो? यसका प्रकारलाई उदाहरणसहित चार्टमा प्रस्तुत गर्नुहोस्। हामीले यहाँ के बुझ्नु पर्यो भने ग्रन्थिको परिभाषा लेख्नु पर्यो। यसका प्रकारहरूलाई चार्टमा समेत देखाउनु पर्यो। उत्तर: शरीरमा रहेका विशेष भागहरू जसले शरीरलाई आवश्यक स्रावहरू उत्पादन गर्दछन् तिनीहरूलाई ग्रन्थि भनिन्छ अथवा यिनीहरूलाई ग्रन्थि भनिन्छ। ग्रन्थिहरूले उत्पादन गर्ने स्रावका आधारमा ग्रन्थिहरू दुई किसिमका हुन्छन्, नलीयुक्त अर्थात् एक्जोक्राइन र नलीविहीन इन्डोक्राइन। यिनीहरूलाई चार्टमा यस प्रकार देखाउन सकिन्छ। मैले यहाँ चार्ट छुट्टै बनाएको छु। खासमा हामीले यो चार्टमा नलीविहीन ग्रन्थि र नलीयुक्त ग्रन्थिलाई देखाउन खोजेका छौँ। यहाँ नलीविहीन ग्रन्थिका उदाहरणहरू पिट्युटरी ग्रन्थि, थाइरोइड ग्रन्थि, प्याराथाइरोइड ग्रन्थि, एड्रिनल ग्रन्थि, यहाँ चाहिँ एड्निल भएछ, यसलाई सच्याउनु होला, प्याङ्क्रियाज, गोनाड्स यिनीहरू भए। यिनीहरूलाई मैले यहाँ लेखेको छु नलीविहीन ग्रन्थिका उदाहरणहरू। त्यसै गरी नलीयुक्त ग्रन्थिका उदाहरणहरू पसिना ग्रन्थि, रियाल ग्रन्थि, अश्रु ग्रन्थि, प्याङ्क्रियाज यसरी भए। अब सबै ग्रन्थिहरू हामीले यहाँ किन समेट्न सक्दैनौँ भने ग्रन्थिहरू धेरै प्रकारका छन्। कतिपय ग्रन्थिहरूको बारेमा हाम्रो किताबले विश्लेषण गरेको छैन, त्यसैले गर्दा हामीले यिनीहरूलाई उदाहरणको रूपमा लिएका हौँ। किनकि खासमा ग्रन्थि प्रणाली भनेको नलीविहीन ग्रन्थि र नलीयुक्त ग्रन्थि अर्थात् दुई किसिमका ग्रन्थिको रूपमा रहेको छ र हामीलाई प्रश्नले पनि त्यही कुरा भनेको छ। भनेको ग्रन्थि भनेको के हो? यसका प्रकारलाई भनेको छ। प्रकार दुई प्रकारका हुन्छन् है। दुई प्रकार भनेको नलीयुक्त र नलीविहीन। यस प्रकार त हामीले यसको चार्टलाई देख्न सक्यौं, यो चार्टलाई देख्न सक्यौं। अब भने हामी हेरौं प्रश्न ख। प्रश्न खमा भनेको छ वनस्पति हर्मोनहरू कुन कुन हुन्? लेख्नुहोस्। उत्तर: वनस्पति हर्मोनहरू जिबेरेलिन, अक्जिन, ब्रासिनोस्टेरोइड, त्यसै गरी इथाइलिन र साइटोकाइनिन आदि हुन्। यस प्रकार हामीले वनस्पति हर्मोनहरूका नाम लेख्यौं। प्रश्न ग। प्रश्न गमा भनेको छ मानव शरीरमा पाइने विभिन्न नलीविहीन ग्रन्थि देखिने चित्र कोर्नुहोस्। यहाँ हामी चित्र यस प्रकार बनाउन सक्छौं। यो चित्र किताबमा छ। यही चित्रलाई मैले यहाँ कट गरेर राखेको छु। तपाईले भने आफ्नो कपीमा यो चित्र बनाउनु होला। अहिले भने हेरौं प्रश्न घ। प्रश्न घमा सोधेको छ पिट्युटरी ग्रन्थिका बारेमा छोटकरीमा वर्णन गर्नुहोस्। पिट्युटरी ग्रन्थिको बारेमा हामीले टिप्पणी लेख्नु पर्यो अथवा यसको बारेमा हामीले जानकारी लेख्नु पर्यो। उत्तर: पिट्युटरी ग्रन्थि केराउको दाना जस्तै आकारको हुन्छ। यो ग्रन्थि खप्परभित्र मस्तिष्कको तल्लो भागमा रहेको हुन्छ। मुख्यतया यसले उत्प्रेरक हर्मोन र वृद्धि हर्मोन उत्पादन गर्दछ। यसबाट निस्कने हर्मोनहरूको मुख्य कार्य शारीरिक तथा मानसिक वृद्धि गर्नुका साथै अरू ग्रन्थिहरूलाई उत्तेजित गर्नु हो। यसले अरू सबै ग्रन्थिको कार्य संयोजन र नियन्त्रण गर्ने गर्छ। यस प्रकार हामी पिट्युटरी ग्रन्थिको बारेमा लेख्न सक्छौं। अब भने हेरौं प्रश्न ङ। वनस्पति हर्मोनको सूची तयार गर्नुहोस्। अघि नै हामीले वनस्पति हर्मोनहरूको नाम लेखिसक्यौं। अब सूची बनाउनुहोस् भनेको छ, त्यसैले हामीले वनस्पति हर्मोनहरू निम्न छन् भनेर सूची बनाऊ। नम्बर 1 मा लेख्न सक्छौं जिबेरेलिन, त्यसै गरी 2 मा अक्जिन, 3 मा ब्रासिनोस्टेरोइड, त्यसै गरी 4 मा इथाइलिन, 5 मा साइटोकाइनिन। यस प्रकार हामी वनस्पति हर्मोनको सूची तयार गर्न सक्यौं। अब हेरौं प्रश्न च। वनस्पति हर्मोनको उपयोगिता लेख्नुहोस्। उत्तर: वनस्पति हर्मोनको उपयोगिता निम्न अनुसार छन्। नम्बर 1 मा टिस्यु कल्चर गर्दा कृत्रिम माध्यममा अक्जिन र साइटोकाइनिन हर्मोन मिसाइन्छ। यी हर्मोनले जरा र काण्डको वृद्धि गर्न मद्दत गर्छन्। त्यसै गरी अर्को उपयोगिता छ गुणस्तरीय फलफुल तथा तरकारी उत्पादन गर्न, बेमौसमी तरकारी उत्पादन गर्नका लागि वनस्पति हर्मोनको उपयोग हुन्छ। यस प्रकार हामी वनस्पति हर्मोनको उपयोगिता लेख्यौं। प्रश्न छ।
प्रश्न 6मा भनेको छ प्याङ्क्रियाजको चित्रसहित वर्णन गर्नुहोस्। सबैभन्दा पहिले प्याङ्क्रियाजको चित्र हेरौँ। यो प्याङ्क्रियाजको चित्र हो। अब यसको बारेमा हामीले लेखौँ। प्याङ्क्रियाज ग्रन्थि आमाशय पछाडिपट्टि ड्युडेनमको लुपमा रहेको हुन्छ। यो 12 देखि 15 सेन्टिमिटर लामो हुन्छ। यसले प्याङ्क्रियाटिक रस र हर्मोनहरू दुवै उत्पादन गर्ने हुनाले यसलाई मिश्रित ग्रन्थि भनिन्छ। यसले उत्पादन गर्ने प्याङ्क्रियाटिक रसमा विभिन्न किसिमका इन्जाइमहरू हुन्छन्। यी इन्जाइमहरूले पाचनमा मद्दत गर्दछन्। प्याङ्क्रियाजले उत्पादन गर्ने ग्लुकागन र इन्सुलिन हर्मोनले एक अर्काको विपरीत काम गर्छन्। त्यसैले यिनीहरूलाई एन्टागोनिस्टिक हर्मोन भनिन्छ। इन्सुलिनले रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्छ भने ग्लुकागनले रगतमा ग्लुकोजको मात्रा बढाउँछ। यस प्रकार हामीले प्याङ्क्रियाजको चित्र र यसको बारेमा लेख्यौँ, अर्थात् प्याङ्क्रियाजको बारेमा वर्णन गर्यौँ। प्याङ्क्रियाज ग्रन्थि ड्युडेनमको लुपमा रहेको हुन्छ। यसले नलीयुक्त ग्रन्थि र नलीविहीन ग्रन्थि दुवै ग्रन्थिको रूपमा विभिन्न रस र हर्मोनहरू उत्पादन गर्छ। रसहरू पाचन प्रक्रियाको लागि प्रयोग हुन्छन् भने हर्मोनहरू रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्नको लागि प्रयोग हुन्छन्। यो कुरा हामीले प्याङ्क्रियाज अन्तर्गत जान्यौँ। अब हेरौँ प्रश्न ज। प्रश्न जमा भनेको छ आवश्यकभन्दा बढी मात्रामा हर्मोनको उत्पादन भएमा शरीरमा कस्तो असर पर्छ, उदाहरणसहित वर्णन गर्नुहोस्। उत्तर: आवश्यकताभन्दा बढी मात्रामा हर्मोनको उत्पादन भएमा शरीरलाई असर पुग्छ। उदाहरणको लागि शरीरमा इन्सुलिन बढी भएमा रगतमा ग्लुकोजको मात्रा घट्छ, जसले गर्दा मानिसलाई चक्कर लाग्ने, ढल्ने, मस्तिष्कघात हुने आदि हुन्छ। यस प्रकारले हामीले लेख्यौँ। तपाईँले अन्य खालको उदाहरण दिएर पनि लेख्न सक्नुहुन्छ। प्रश्न झ। प्रश्न झमा भनेको छ ग्रन्थि प्रणाली र स्नायु प्रणालीको अन्तर सम्बन्धलाई उदाहरणसहित प्रष्ट गर्नुहोस्। यो खालको प्रश्नहरू लङ क्वेसनको रूपमा सोध्न सक्छ। त्यसैले हामीले यसको उत्तर अलि पुर्याएर लेखौँ। उत्तर: ग्रन्थि प्रणाली र स्नायु प्रणाली मिलेर शरीरका विभिन्न कार्यहरूको नियन्त्रण र समन्वय गर्छन्। सामान्य रूपले हेर्दा शरीरका सबै अङ्ग र अङ्ग प्रणालीको नियन्त्रण प्रत्यक्ष रूपमा मस्तिष्कले गरेको देखिन्छ। तर यो कार्य गर्नको लागि अप्रत्यक्ष रूपमा ग्रन्थि प्रणालीको भूमिका महत्त्वपूर्ण हुन्छ। स्नायु प्रणाली अन्तर्गत न्युरोनहरूले सन्देशहरू शरीरका विभिन्न भागमा पुर्याउने र प्राप्त सन्देश ल्याउने कार्य गर्दछन्। हर्मोनहरूले शरीरका भागहरूलाई उत्तेजित गराउने र आवश्यक कार्य गर्नको लागि प्रेरित गर्ने काम गर्दछन्। ग्रन्थिहरूले आवश्यकता अनुसार हर्मोन उत्पादन गर्ने र रोक्ने गर्न सक्छन्। साथै शरीरको वृद्धि, विकास र सुरक्षा गर्ने काम पनि गर्दछन्। उदाहरणको लागि स्नायु प्रणालीले आँखामा केही कुरा पस्न लागेमा वा पस्दा आँखा बन्द गर्न निर्देशन दिन्छ। सँगै अश्रु ग्रन्थिले आँसु निकाली आँखा सफा गर्न मद्दत गर्छ। अर्को उदाहरण हेरौँ। एड्रिनल ग्रन्थिबाट उत्पादित एड्रिनलिन हर्मोनले आकस्मिक खतरा अवस्थामा सामना गर्ने बनाउँछ। सोही अनुसार स्नायु प्रणालीले शरीरलाई तयार गर्छ। यस प्रकार ग्रन्थि प्रणाली र स्नायु प्रणालीको अन्तरसम्बन्ध प्रष्ट हुन्छ। हेर्दा उत्तर अलि लामो भए पनि यो बुझिने गरी लेख्दा यति उत्तर बनेको छ। र यो पाठबाट लङ क्वेसन पनि सोध्न सकिने भएको कारणले गर्दा, अर्थात् 1/5बाट तपाईँहरूलाई इक्जाममा लङ क्वेसन पनि आउने हुनाले यो खालको उत्तर कहिलेकाहीँ लेख्नु जरुरी छ। अहिले भने हामीले हेरौँ प्रश्न य। प्रश्न यको रूपमा छ दिएको चित्रको अवलोकन गरी तलका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ हामीलाई चित्र दिएको छ र चित्रसँग यहाँ 3वटा प्रश्नहरू दिएको छ। यो चित्र अलिक कन्फ्युजिङ खालको छ। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने क पिट्युटरी ग्रन्थि देखिन्छ, तर खमा कुनै पनि ग्रन्थि हुँदैन। किनभने जुन ग्रन्थिहरू टाउकोमा 3वटा ग्रन्थिहरू रहेका हुन्छन्, तिनी ग्रन्थिहरू यो पिट्युटरी ग्रन्थिको लेभलभन्दा केही माथि हुन्छन्, अथवा तिनीहरूलाई पछाडिबाट हेर्दा थोरै माथि जस्तो देखिन्छ। यहाँ अलिकति यसमा चित्रमा थोरै कन्ट्राडिक्ट देखिन्छ। त्यसै गरी तपाईँले ग ग्रन्थिलाई हेर्नुभयो भने यसले थाइरोइड ग्रन्थि अथवा प्याराथाइरोइड ग्रन्थि कुन ग्रन्थिलाई देखाउन खोजेको हो प्रष्ट देखिँदैन। किन त्यस्तो छ भने तपाईँले यहाँ हेर्नुभयो भने यसले अलिकति पछाडि खाल देखाउन खोजेको छ, पछाडि देखाउन खोजेको छ। तर पनि यहाँ यो सँगैको ग्रन्थि चाहिँ के हो त थाइरोइड ग्रन्थि हो। त्यसले गर्दा अलिकति कन्फ्युजन हुने खालको छ।
त्यसैगरी तपाईले यहाँ हेर्नुभयो भने जस्तो यसले यहाँ किन्नीलाई देखाएको छ भनेको मृगौलालाई देखाएको छ। यसले कुन ग्रन्थीलाई देखाउन खोजेको भन्ने प्रश्न हुँदैन, तर पनि हामीले एड्रिनल ग्रन्थीलाई देखाउन खोजेको हो भन्ने कुरा अनुमान गर्नेछौँ। यस्ता खालका कन्फ्युजनहरू जस्तो यहीँ पनि तपाईले हेर्नुभयो भने यसले ओभरीलाई मात्रै देखाउन खोजेको हो अथवा गोनाड्सलाई देखाउन खोजेको कन्फ्युजन छ, किनभने यसले यहाँ जुन पुरुष प्रजनन अङ्ग पनि देखाएको छ, साथै यहाँ ओभरी पनि देखाएको छ, भनेको टेस्टिज र ओभरी दुवै कुरा यहाँ देखिएका छन्। यस प्रकार यो अलिकति कन्फ्युजन छ, तैपनि यसलाई मैले केही तर्कहरू सहित यी उत्तरहरूलाई मैले पूरा गर्ने कोसिस गरेको छु। कुनै पनि कुराहरूमा तपाईको फरक मत रहेमा तल कमेन्ट गर्नुहोला अथवा आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। अहिले भने हेरौँ चित्रमा देखाइएका ग्रन्थीहरूको नाम लेख्नुहोस्। चित्रमा देखाइएका ग्रन्थीहरूको नाम यस प्रकार लेख्न सक्छौँ। चित्रमा देखाइएका ग्रन्थीहरू कर्मशः भनेको छ। यसभन्दा अगाडि चित्रलाई मैले यहाँ राखेको छु। मैले फेरि हामी हेर्दै जाउँ। सबैभन्दा पहिले क हो पिट्युटरी ग्रन्थी, त्यसै गरी ख पाइनियल ग्रन्थी भनेर मैले राखेँ। अनि ग्रन्थी ग को रूपमा मैले प्याराथाइराइड ग्रन्थी राखेको छु, किनभने यसले अलिकति पछाडिको भागलाई इन्डिकेट गरेको मेरो बुझाइ छ र जुन कुरालाई प्रश्न गले जस्टिफाई गर्छ। यहाँ तपाईहरु झुकिन सक्नुहुन्छ, तपाईले थाइरोइड ग्रन्थी लेख्न सक्नुहुन्छ, तर थाइरोइड ग्रन्थी प्रश्न ग मा पुग्दा अथवा ग भनेको अ आ इ मा पुग्दा त्यो प्रश्नमा तपाईले थाइरोइड ग्रन्थी लेख्नुभयो भने त्यहाँ प्रश्न उठ्नेछ है त, किन मैले त्यही पुग्दा भन्ने छु। त्यसैगरी ग्रन्थी घलाई हामीले लेख्न सक्छौं प्याङ्क्रियाज र ङलाई लेख्न सक्छौं एड्रिनल ग्रन्थी। यो मैले नाम अगाडि पनि बिराएको छु, तपाईहरुले सच्याएर बुझ्नु होला। र त्यसैगरी च ग्रन्थीलाई मैले गोनाड्सको रूपमा राखेको छु है। तपाईले यसलाई फरक ढंगले पनि राख्न सक्नुहुन्छ, ओभरी मात्रै पनि राख्न सक्नुहुन्छ, तर पनि मैले अब ओभरी सहित यता तपाईले पुरुष प्रजनन अङ्ग पनि यहाँ देखिएको कारणले गर्दाखेरि यसलाई मैले गोनाड्सको रूपमा राखेको छु है त। यो कुरा भयो। यसमा तपाईले फरक ढंगले लेख्न सक्नुहुन्छ, तर अलिकति चित्र राख्दा यहाँ कन्फ्युजिङ चाहिँ छ नै। र अब हामी प्रश्न आमा जाउँ। प्रश्न आमा प्रत्येक ग्रन्थीले उत्पादन गर्ने हर्मोनको नाम र एउटा एउटा कार्य लेख्नुहोस् भनेको छ। नाम हामीले अघि नै लेखिसकेका छौं। अब हामी हर्मोनको नाम र कार्यहरूको बारेमा छलफल गरौँ। उत्तर: पिट्युटरी ग्रन्थी वृद्धि हर्मोन र उत्प्रेरक हर्मोन शारीरिक तथा मानसिक वृद्धि गर्छ। त्यसैगरी ग्रन्थी ख पाइनियल ग्रन्थी मेलाटोनिन हर्मोन उत्पादन गर्छ, मौसमी परिवर्तनहरूसँग शरीरलाई अनुकूल हुन मद्दत गर्छ। त्यसैगरी नम्बर ग मा अथवा ग ग्रन्थीको रूपमा पाराथाइरोइड ग्रन्थी पाराथाइरोइड हर्मोन उत्पादन गर्छ, रगत र हाडमा क्याल्सियम आदान प्रदान गर्छ। ग्रन्थी घ हो प्याङ्क्रियाज इन्सुलिन ग्लुकागन हर्मोनहरू उत्पादन गर्छ र इन्सुलिनले रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्छ भने ग्लुकागनले रगतमा ग्लुकोजको मात्रा बढाउँछ। त्यसैगरी ग्रन्थी ङ को रूपमा एड्रिनल ग्रन्थी र अब हामीले यसले उत्पादन गर्ने हर्मोन जानौं एड्रिनलिन हर्मोन। यसको काम भनेको आकस्मिक खतरा अवस्थामा सामना गर्ने बनाउँछ। त्यसैगरी अन्तिममा गोनाड्स टेस्टोस्टेरोन हर्मोन, एस्ट्रोजन हर्मोन र प्रोजेस्टेरोन हर्मोन यिनीहरूले लैङ्गिक गुणको विकास गर्न मद्दत गर्छन्। यस प्रकार हामीले ग्रन्थीहरूको नाम, यिनीहरूले उत्पादन गर्ने हर्मोनको नाम र एक एकवटा कामहरू लेख्यौं। अब अन्तिम प्रश्नको रूपमा छ टिटानीका लागि कुन हर्मोन सम्बन्धित हुन्छ? मैले अघि तपाईहरुलाई भनिसकेँ, थाइरोइड ग्रन्थी नलेखेर प्याराथाइरोइड ग्रन्थी मैले किन लेखेँ भने यही कारणले गर्दा लेखेँ। टिटानीका लागि कुन हर्मोन सम्बन्धित हुन्छ? कुन हर्मोन सम्बन्धित हुन्छ? टिटानीका लागि प्याराथाइरोइड हर्मोन सम्बन्धित हुन्छ, जुन हर्मोन प्याराथाइरोइड ग्रन्थीले निष्कासन गर्छ। अब तपाईले भन्नुहोला थाइरोइड ग्रन्थी लेखेको भए के बिग्रन्थ्यो भनेर। चित्र हेरेर उत्तर लेख्नुहोस् भनेपछि हामीले चित्रमा दिँदै नदिएको कुरा, चित्रभन्दा असम्बन्धित कुराको आधारमा यो उत्तरलाई लेख्न सकेसम्म नखोजौं है त। त्यसैले गर्दा मैले प्याराथाइरोइड ग्रन्थी लेखेको हुँ। थाइरोइड ग्रन्थी लेख्न पनि सक्नुहुन्छ, चित्रमा त्यो कन्फ्युजिङ छ, मैले अघि नै पनि तपाईलाई भनेको छु। तर पनि यहाँ आइपुग्दाखेरि यो टिटानीका लागि कुन हर्मोन सम्बन्धित छ भनेको छ। त्यसैले गर्दा टिटानीका लागि प्याराथाइरोइड हर्मोन सम्बन्धित हुन्छ, जुन हर्मोन प्याराथाइरोइड ग्रन्थीले निष्कासन गर्छ। यस प्रकार हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गतको तेस्रो पाठ
मानव ग्रन्थि प्रणालीको अभ्यास सल्भ गरेका छौँ। तपाईहरूलाई यो पाठको अभ्यासको सोलुसन पक्कै पनि उपयोगी लाग्यो भन्ने विश्वास छ। लाइक गर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। सम्पूर्ण पाठहरूको सोलुसन तपाईँहरूले प्राप्त गर्नुहुनेछ। त्यति मात्रै होइन, परीक्षाको लागि उपयोगी सामग्रीहरू र सम्पूर्ण स्टुडेन्ट करियरको लागि अथवा तपाईँको चाहिँ फ्युचर करियरको लागि समेत विभिन्न खालका मोटिभेसनल सामग्रीहरू र उपयोगी जानकारीहरू यो च्यानलमा अरू पनि आउने नै छन्। अहिले भने तपाईँको दिन शुभ रहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद।